एउटा मान्छे अत्यन्तै पङ थियो अरे। कोले बुझ्छ पङ भनेको? अत्यन्तै पङ थियो अरे। पङ नेपोटाइज भन्छ नि त। अत्यन्तै पङ भएर टेलर्समा गएर भने अरे, भाइ मेरो सर्टको बटम चाहिँ यता होइन यता पार्दै भने अरे। अत्यन्तै पङ भएर जिन्स पेनलाई पनि भाइ मेरो जिन्सको जिप यता होइन यता पार्दै भने अरे। अनि मोचिकोमा गएर जुत्तालाई भने अरे, जुत्ता खानेलाई गएर, भाइ मेरो जुत्ताको यो खुट्टा यता होइन पछाडि पार्दै भने अरे। साइकल दोकानलाई गएर ह्यान्डल चाहिँ पछाडि पार्दै भने अरे। पछाडि पारेर सर्ट पनि पछाडि, जिन्स पनि पछाडि, जुत्ता पनि पछाडि, साइकल पनि पछाडि पाइदल मारेर उकालोबाट ओह्रालोमा आइरहेको थिए अरे। ढुङ्गामा अल्टर खाल्टामा डङ्गै झरेछ। मान्छेले देख्यो सर्ट पनि पछाडि छ, जिन्स पनि पछाडि छ, जुत्ता पनि पछाडि छ, टाउकामा त अगाडि छ। तातोमा फर्काइदियो भने फर्किन्छ भनेर फर्स्ट फर्काइदिएको थियो अरे स्पट। हालेलुया। सुन्नुहोस् मेरो विश्वासहरू, अति गर्नु के अति गर्नु अतिचार नगर्नु। आमेन। अति गर्नु अतिचार नगर्नु। परमेश्वरले इजरायलीहरूलाई बारम्बार सम्झाएकै थियो, व्यभिचार नगर, सम्झाएकै थियो, गनगन नगर, सम्झाएकै थियो, झगडा मात्रै नगर, सम्झाएकै थियो, लोभी नहु, बारम्बार सम्झायो। अन्त्यमा अति भएर बाइबलले भन्छ त्यो देशमा यहोशू र कालेब बाहेक अरू कोही पनि पस्न छैन। आमेन।